a sustainable ministry empowerment program in Nepal. जसलाई देखिँदैन तर त्यसको रिजल्ट देखिन्छ भनेर भनेका थियौँ. त्यसको रिजल्ट चाहिँ नि सबभन्दा पहिला तपाईँ र मेरो दिमागमा उसले क्याप्चर गर्दछ, उसले क्याप्टिभेट बनाउँछ अनि उसले आफ्नो रणक्षेत्र बनाउँछ तपाईँको र मेरो विचारमा, तपाईँको र मेरो दिमागमा. अनि त्यो उसले क्याप्टिभेट गरिसकेपछि उसले शैतानले तपाईँ त शैतानिक स्पिरिटले तपाईँ र मेरो दिमागमा क्याप्चर गरिसकेपछि अनि हाम्रो दिमागमा नकारात्मक कुराहरू खेल्न सुरु गर्दछन्. नराम्रो चिजहरू हामी हेर्न मन लाग्छ, नराम्रो चिजहरू खान मन लाग्छ. त्यसकारण ती सबै कुराहरूको लागि त्यस्ता नकारात्मक चिजहरू हाम्रो हृदयमा हाम्रो दिमागमा आउन नै दिनुहुँदैन. त्यो आउन नै नदिनको लागि कसैले पनि सक्दैन. मानव जाति यस्तो बनेको छैन कि जसले जसले दिमागमा शैतानले आएर खेल्ने काम लागिसके उसले रोक्न सकोस्, कसैले पनि रोक्न सक्दैन. जतिसुकै धनी होस्, जतिसुकै पराक्रमी मानिस होस्, उसले कसैले पनि रोक्न सक्दैन. त्यो विचार आउँछै आउँछ, त्यसले त्यो विचार गर्छै गर्छ. नराम्रो विचार आइसकेपछि त्यसको आउटपुट भनेको नराम्रो काम हुन्छ. नराम्रो काम भनेको के हो त भन्दा त्यो पापको काम हो. अनि राम्रो काम भनेर गर्छ मान्छेले, तर आखिरमा ऊ फस्छ त्यो कामको कारणले, त्यो विचारको कारणले गर्दा. त्यसबाट कसरी हामी मुक्ति पाउने, त्यसबाट हामी कसरी अलग रहने भन्ने बारेमा हामीले अगाडि कुरा गऱ्यौँ. त्यसमा चाहिँ चार प्रकारको हामीले उपायहरू बताएका छौँ. एउटा चाहिँ कमिटमेन्ट इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, ट्रुथ इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, अर्को चाहिँ के हो, पावर इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, द काइन्डनेस इन्काउन्टर. चारवटा इन्काउन्टरहरू हुन्छ. अनि यी चारवटा इन्काउन्टरहरूबाट हामीले बुझेर गयौँ भनेदेखि, यसलाई अभ्यास गऱ्यौँ भनेदेखि शैतानिक आत्माले कहिले पनि प्रभाव पार्न सक्दैन हामीलाई भनेर हामीले त्यो बुझिसकेका छौँ. र योभन्दा अगाडि हामीले कमिटमेन्ट इन्काउन्टरको बारेमा कुरा गऱ्यौँ. अनि कमिटमेन्ट इन्काउन्टर भनेको के हो त भन्दा, प्रभु परमेश्वरको वचनमा कमिटेड भएर अगाडि बढ्ने हो भनेदेखि, सबमिटेड भएर अगाडि बढ्ने हो भनेदेखि हामीलाई कुनै पनि नकारात्मक कुराले हाम्रो दिमागमा असर पार्नै सक्दैन. किनभने त्यहाँ त्यति पावर छ. हिजो अस्ति हामीले हेरिसक्यौँ कि शैतानहरू भूतहरू निकाल्ने, हामी कतिजना विश्वास गर्दैनौँ भूत छैन भनेर, तर भूत हातमा छ, रहेछ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ. अनि हिजो अस्ति नै अञ्जलीको कुराबाट पनि हामीले प्रभाव हामीले देखिसक्यौँ. त्योभन्दा अगाडि पनि तपाईँले धेरै अनुभवहरू पाइसक्नु भएको छ. त्यसकारण आजका जवान, आजका मानिसहरूले, अहिलेका जवान केटाकेटीहरूले यस्तो अहिलेको 21 औं शताब्दीमा पनि भूतको कुरा गर्ने भनेर भन्छन्, तर इट्स फल्स. ट्रुथ कुरा के हो भने देयर इज डिमोन. अनि त्यो डिमोनले के गर्छ त भन्दा नकारात्मक चिजहरू प्रड्युस गर्दछ र तपाईँ हाम्रो दिमागमा प्रवेश गर्दछ, गराउँदछ त्यो विचारलाई. अनि त्यसपछि हामीलाई त्यो नकारात्मक कुराहरूमा उसले के गर्छ, दास बनाउँछ. अनि त्यसलाई हटाउनको लागि, त्यससँग मुकाबिला गर्नको लागि हामीले कमिटमेन्ट इन्काउन्टर भएर जानुपर्दछ भनेको थियो. अनि दोस्रो इन्काउन्टर थियो, त्यसमा के थियो, ट्रुथ इन्काउन्टर. ट्रुथ इन्काउन्टर भनेको पनि के हो त भन्दा, ट्रुथ इज जिसस क्राइस्ट भनेर भनेको थियो. किनभने जेसुले भन्नुभयो, सच्चै म हुँ अथवा साँचो म हुँ
अनि त्यसपछि उहाँले भन्नुभयो जीवन पनि म हो अब जीवनको कुरा अहिले छोडौ ट्रुथ इन्काउन्टर भएको हुनाले हामीले ट्रुथको बारेमा कुरा गरौँ अनि प्रभु येशू नै ट्रुथ हुनुहुन्छ प्रभु येशू नै सच्चा हुनुहुन्छ उहाँले किनभने सच्चा काम गर्नुभयो सच्चा मार्ग देखाउनु भयो उहाँको वचन परमेश्वरको वचन हो उहाँ आखिरी परमेश्वरको तर्फबाट आउनुभयो अनि उहाँ नै परमेश्वर हुनुभयो त्यस कारणले गर्दा उहाँ सत्य हुनुहुन्छ उहाँ ट्रुथ हुनुहुन्छ अनि जसले परमेश्वरलाई नै आफ्नो सत्य आफ्नो परमेश्वर मान्दछ अनि त्यो परमेश्वर मान्दछ भनेर ट्रुथ इन द वर्ड अफ गड भनेर मान्दछ परमेश्वरको वचनमा सत्यता छ भनेर जसले आफूले दिमागमा जान्दछ मान्दछ त्यो मानिसले के गर्छ त भन्दाखेरि शैतानसँग मुकाबिला गर्न सक्दछ फर एक्जाम्पल प्रभु येशूले के गर्नुभयो त भन्दा प्रभु येशू जब बप्तिस्मा लिनुभयो जब बप्तिस्मा लिइसक्नु भइसकेपछि प्रभु येशूलाई त्यहाँ शैतानले मुकाबिला गर्यो शैतानले एट्याक गर्यो शैतानिक आत्माले एट्याक गर्यो अनि शैतानिक आत्माले एट्याक गरेर उहाँलाई जङ्गलमा उजाड स्थानमा त्यो चाहिँ मरुभूमि त्यो अप्ठ्यारो ठाउँमा पानी पनि नपाउने ठाउँमा त्यो खाना पानी केही पनि नपाउने ठाउँमा मरुभूमिमा लिएर गयो अनि त्यसपछि उसले भन्यो तिमी परमेश्वरका पुत्र हौ भने यो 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 ढुङ्गालाई तिमीले रोटी बन भन्ने बित्तिकै रोटी बन्दछ बनाएर खाऊ न भनेर उसले चाहिँ भनेपछि अनि त्यसपछि परमेश्वरको पुत्र प्रभु येशूले भन्नुभयो हे दुष्ट शैतान तँलाई तैँले परमेश्वरलाई परीक्षा लिन सक्दैनस् हटिहाल भनेर परमेश्वरको वचन प्रयोग गर्नुभयो अनि त्यसपछि परमेश्वरको वचनले भन्दछ मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित हुन्छ भनेर भनिएको छ भनेको मतलब हामीले पनि ट्रुथ इन्काउन्टरमा हामीले कुरा गरेका के थियौँ त मेन कुरो भन्दाखेरि हामीले बुझ्नुपर्छ हामी एउटा परमेश्वरका पुत्र परमेश्वरका दास भएको कारणले गर्दा हामीले बोल्दा पनि परमेश्वरको वचनबाट बोल्ने अनि बोल्दाखेरि भजन र भजन भजन र के भजन र के थियो अर्को भजनबाट बोल्ने अनि यस्तो किसिमले गऱ्यो भनेदेखि अनि मानिसहरूलाई सजिलो हुँदछ यानि कि जब जब हामी मानिसको दिमागमा सजिलो पन गर्दछौँ परमेश्वरको वचनले त्यसको मतलब के हो शैतानले छिर्नलाई त्यहाँ पाउँदैन अनि त्यो मानिस शैतानबाट उन्मुक्ति पाउँदछ भनेर हामीले कुरा गरिसकेका छौँ यो फिलोसफीको कुरा हो आजका वैज्ञानिकहरूले पनि यसलाई नकार्न सकेका छैनन् र आज पनि ट्रुथ इन्काउन्टरकै हामी अगाडि बढ्नेछौँ ट्रुथ इन्काउन्टरको अर्को पार्टमा हामीले के भनेका के भन्न भन्दछौँ भनेदेखि डिसिप्सनको चार नम्बरमा सेल्फ डिसिप्सन सेल्फ डिसिप्सन भनेको तपाईँ हामी जहिले पनि हामी नराम्रो थट आयो भने हामी के गर्छौँ त भन्दाखेरि शैतानलाई गाली गर्छौँ अल द टाइम इट्स फल्स अल द टाइम इट्स नट ट्रु माने तपाईँलाई पनि परमेश्वरले राम्रो र नराम्रो छुट्याएर त्यही किसिमले चल्नलाई दिमाग दिनुभएको छ भने त्यसको कारण के हो भने हामी आफूले पनि के गरिराखेका हुन्छौँ आफूले आफूलाई नै डिसिभ गर्ने काम गरिराखेका हुन्छन् कसरी त भन्दाखेरि मत्ती 24:24-27 के भन्छ त भन्दाखेरि त्यहाँबाट भन्छ वी लिसन टु वर्ड अफ गड एन्ड डु नट ओबे इट म भन्छु क्रिस्चियनको कुरा गर्दैछु म के भन्छु त भन्दाखेरि परमेश्वरको वचन त सुन्छु तर गर्दिनँ म गर्दिनँ ब्याउँदिनँ के हेर्छु मैले कुनै जाने के हेर्छु द्याट इज द स्पिरिट डिसिभिङ यु योर सेल्फ तपाईँले तपाईँलाई नै डिसिभ गर्दै हुनुहुन्छ आई लिसन द वर्ड अफ गड बट आई डन्ट डु इट एनी मोर भन्ने क्रिस्चियन पनि हुन्छन् यसको मतलब उसले परमेश्वरलाई डिसिभ गरेको होइन उसले आफैलाई डिसिभ गरेको हो तपाईँहरू कस्तो छ आफूले भन्नुहोस् अनि फेरि के भन्छ अनि वी से वी डु नट ह्याभ सिन अनि त्यसपछि हामी के गर्छौँ एक युहन्नाको 1:8 हामीले कुरा गर्दाखेरि के देख्छौँ टिप्नुहोस् यो पदलाई के भनिएको छ भनेदेखि हामी कहिलेकाहीँ के भन्छौँ भनेदेखि प्रभु मलाई मैले कतिपय गल्ती गरेँ होला मलाई क्षमा दिनुहोस् मैले कति मिस्टेक गरिसकेको छु होला मलाई क्षमा दिनुहोस् द्याट्स मिस्टेक द्याट्स नट ट्रु तपाईँले भन्नुहुन्छ तपाईँ मैले मनले कति गल्ती गरेको छु होला कति मिस्टेक गरेको छु होला मलाई त्यस्तो गरेको छु भने क्षमा दिनुहोस्
अनि यसको मतलब के हो त भन्दाखेरि इन ए सेन्स आई हैव नॉट सीन भन्न खोजिरहेको छ त मान्छे इन केस गरी गरेको भए क्षमा देऊ पहिलो चाहिँ नम्बर त्यहाँ दुईटा प्वाइन्टहरु छन् यदि मैले क्षमा गरेको तपाईं हाम्रो साथीमा पनि के टेन्सन हुँदाखेरि तपाईलाई थाहा छ कि मैले गल्ती गरेको छु भनेर तर तपाई भन्नुहुन्छ कि अगाडि गएर मनो मैले तिमीलाई कति पटक चित्त दुखाएँ होला मलाई क्षमा गर्देऊ ल त्यहाँ दुईटा स्टेटमेन्ट हुन्छन् एउटा स्टेटमेन्ट चाहिँ के भने आफूले गल्ती गरेको थाहै छैन आई एम नॉट श्योर इफ आई हैव मिस्टेकन त्यो भने गल्ती गरेको छु भने भने भनेपछि त्यहाँ दुईटा पावर हुन्छन् दुईटा सेन्टेन्स हुन्छन् इफ भन्ने बित्तिकै देन भन्ने आउँछ तपाईलाई इंग्लिशको कुरा थाहा छ यदि मैले यो गरेको छु भने देखि यो गर्दिनुस् गरेको छैन भने नगर्दिनुस् मैले मनुको एग्रेसमा कति कुरा गरे होला भनेर गरेको छु मैले गरेको छु भनेर हामीले कन्फेस गर्दैनौ अनि परमेश्वरमा भन्छौ प्रभु मैले गल्ती गरेको छु भने मलाई क्षमा दिनुस् What does that mean? There is no confession. तर हामीले के भन्नु पर्यो त घोडा टेकेर मैले गल्ती गरेकै छु निश्चित हुनुहोस् पहिला आफ्नो गल्तीमा कन्फर्म हुनुहोस् पहिला आफ्नो गल्तीमा अनि भन्नुहोस् मलाई क्षमा दिनु That's one line sentence. Don't make two line sentences. Okay? Two kinds of sentences. मैले गरेको छु भनेदेखि क्षमा दिनुहोस् भन्नुको मतलब त्यहाँ दुईटा अर्थ लाग्दछ त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ एक जोनको एकको आठमा भन्दछ यही कुरा अर्को कुरा के छ भने वी थिङ्क वी आर समथिङ वेन वी आर नथिङ गलातीको छको तिनले भन्दा के भन्छ त भन्दाखेरि हामी चाहिँ के सोच्छौँ त भन्दाखेरि आफूले आफूलाई ठग्ने कुरा चाहिँ के हो त भन्दा म केही हुँ भनेर सोचिरहेको हुन्छ मसँग यति पैसा छ म कोसँग के कम मसँग यति पावर छ को भन्दा के कम मसँग यति छोराछोरी छन् को भन्दा को के कम म यस्तो किसिमको कुराहरू चर्चको पास्टरले पनि मेरा त यति धेरै मेम्बरहरू छन् तिमीहरूभन्दा म के कम भनेर यस्तो प्रकारको सोचिराखेको हुन्छ भने बिइङ अ क्रिस्चियन डुइङ अ सिन डिसिभिङ हिमसेल्फ अनि यस्तो प्रकार भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि आफूले आफूलाई नै के गरेको हुन्छ त भन्दाखेरि खत्तम गरेको हुन्छ जब कि हामी केही पनि होइनौँ तर केही हुँ भन्दैछौँ केही होइनौँ तर केही हुँ भन्दैछौँ अनि यो प्रकारको चाहिँ विचार चाहिँ बाइबलबाट आउँदैन यो विचार चाहिँ नि बाहिरबाट आउँछ बाइबल र बाहिर फरक छ बाइबल भनेको चाहिँ नि परमेश्वरको वचन हो बाहिरी संसारबाट के आउँछ अनि कोही कसको विचार आउँछ कति कसको विचार आउँछ कताको के कुन कुनाबाट के विचार आउँछ त्यही विचारको विचारबाट ओतप्रोत भएर हामीहरू यस्तो कुरा सोचेका हुन्छौँ अनि यो कुराले हामी आफैले आफैलाई ठगिराखेको हुन्छ अहिले हामीले हेरौँ डिलिङ विथ डिसेप्सन अब हामी ए नम्बरमा हेऱ्यौँ भने डिलिङ विथ पास्ट मेमोरिज भनेर हामी भन्दछौँ अहिलेको एको 1, 2, 3, 4 अब बीको डिलिङ विथ पास्ट मेमोरिज यो एकदम सजिलो कुरा छ पास्ट मेमोरिज बितेका जुन हाम्रा सम्झनाहरू तपाईँका बितेका सम्झना कस्ता छन् तपाईँका बितेका सम्झना कस्ता छन् सम्झिनुहोस् बितेका सम्झनाहरू तपाईँलाई कसैले थप्पड हानेको होला कसैलाई तपाईँले नचाही नचाहिकन रातो रङ लगाइदिया होला कपालमा कसैलाई तपाईँले झुङ्गा पाल्न भनेको होला अथवा कसैलाई तपाईँले कसैले तपाईँलाई चाहिँ नि भवि के भन्छ पास्टमा पास्टमा है बितेको समयमा तपाईँलाई कसैले धोका दिएको होला तपाईँलाई कसैले कुटेको होला तपाईँलाई कसैले गोली ठोकेको होला लागेको होला निको होला कसैले तपाईँलाई खुकुरी बजारेको होला कसैले तपाईँको घरमा क्रिस्चियन भएको मलाई ढुङ्गा मुढा गरेको होला तपाईँको श्रीमानले तपाईँलाई जस्तै गरेको होला तपाईँको श्रीमतीले तपाईँको श्रीमानलाई जस्तै गरेको होला तपाईँको समाजमा पनि साह्रै नै नराम्रो भएको होला अनि ती बितेका मेमोरीहरू अहिले तपाईँको दिमागबाट हट्न सक्दैन For sure. Correct. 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 Correct.
Okay. Tista kura haru lai hamile dealing garnu parcha. Tista kura haru lai hamile li rakhyau bhane, tista kura haru le hamilai dealing garyo bhane, tista kura haru le hamilai chine hamila control garyo bhane dekhi hami ke huncha ta bhanda past ma bhayeko jun ghatna haru lai dimag ma khelaera hamro dimag ma ke aaucha ta bhanda khari badla ko bhavana aaucha ani yesto badla ko bhavana bata ke niskincha तबन्दा धोका दिने निस्किन्छ अनि गुटबन्दीको कुराहरु निस्किन्छ गुटबन्दीबाट अनि के हुन्छ अनि त्यसलाई बाटो ढोक्ने कुरा निस्किन्छ बाटो ढोक्नेबाट के हुन्छ अनि उसलाई तलमाथि पार्ने कुराहरु निस्किन्छ अनि यो चाहिँ के हो त पास्ट को मेमोरीज को कारणले त्यसकारण राइट नाउ यू आर द चाइल्ड अफ गॉड गॉड Okay, listen. Being child of God, we need to deal the past memories. We need to cancel the past memories. It means, I'm not saying you to forget it. Don't forget it, but deal it. It's like, what do you do? Handle it. You have to handle it. You have to handle it. You have to say, oh, I'm a person who is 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 a अनि यस्तो प्रकारको कुराहरुबाट चाहिँ हामीले परमेश्वरको शक्तिबाट के गर्न सक्छौ त्यसतरा हामी डिल गर्न सक्छौ र डिल गरेनौ भने हामीलाई शैतानले के गर्छ त्यो नेगेटिभ थॉटले हामीलाई खराब पार्दछ तर हामीले त्यसलाई डिल गर्यौ भने हामी त्यसबाट छुटकारा पाउने छौ तपाईहरु कति जनाको मलाई थाहा छैन पुराना पुराना कुराहरुलाई लिएर तपाईहरु चाहिँ नि रिसिभी भइराखेको होला अनि त्यस्तो कुराहरु छ भने लिव दिस राइट नाउ इन द नेम अफ जीसस भन्नुस आई कमान्ड दोस काइंड अफ नेगेटिभ थॉट्स गो आउट इन द नेम अफ जीसस यीशुको नाउँमा त्यस्ता नकारात्मक विचारहरु यहाँ अड्केर बसेका छन् आउट भन्नुस र गीत गाउनुस Fulko akama, fulko akama, akama pullion. What is the meaning of that? Akama pullion. Okay. Number C, dealing with bitterness and unforgiveness. Very pani yehi kura aayo, dealing with bitterness. Tapailai tapaiko hridayama ekdamai chitta dukhaune gari kasaile garisakeko hola kehi kaam. Kasaile kehi bhanisakeko hola, sarai chitta dukheko cha tapaiko. I know it. Tapairo harek lai. कुनै व्यक्तिले यस्तो चित्त दुख्ने काम गरेको छ यस्तो चित्त दुख्ने कुरा भनेको छ आई नो इट मलाई थाहा छ यो कुरा हरेकको दिमागमा हरेकको हृदय पट्ट फुटेको छ त्यो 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 शब्दबाट त्यो कामबाट अब तपाईं त्यसपछि क्रिस्चियन वा डु यु डु त्यसपछि के गर्नु तपाईंको शत्रु होला कोही सारे ने तपाईलाई त सारे ज्यास्तै गरेको होला के गर्नुहुन्छ अब त्यो ज्यास्तै भन्ने शब्द फेरि आयो लास्टै गरेको होला अनि एकदमै ज्यास्तै भनेको ज्यादै त्यसलाई प्रोसिक्युसन भन्छ नि त्यसको दिमागमा तपाईको हृदयमा चोट पर्ने कहिले पनि निको नहुने ठाउँ दिएको होला आई नो दैट सबैको हृदयमा छ त्यो अब तपाईं के हुनुभयो फरक व्यक्ति हुनु भइसकेको छ त्यो जस्तो होइन अब तपाईं हामीले के गर्नुपर्छ डीलिंग विथ बिटरनेस एन्ड अनफर्गिवनेस तपाईं कसैलाई क्षमा दिन सक्नु भएको छैन भने तपाईंलाई परमेश्वरको वचनमा भन्दछ मत्ती 6:14 देखि 15 तपाईंले हेर्नुभयो भने
तपाईले कसरी आफ्नो भाइलाई क्षमा दिने कसरी क्षमा दिने भन्ने कुराहरु बताउँदछ अनि अर्को हिजो मैले भनेको थिए बाइबलमा सबैभन्दा ठूलो एउटा नियम छ त्यो नियम चाहिँ के हो त भन्दाखेरि त्यो नियम चाहिँ के हो त भन्दा रॉयल लॉ हो रॉयल लॉ त्यो रॉयल लॉ भनेको चाहिँ के हो भने बाइबलको सबभन्दा गुदी भनेको रॉयल लॉ त्यसैले त रॉयल सही अनि त्यो रॉयल लॉले के भन्दछ त भन्दाखेरि एउटै कुरा बताइरहेको छैन दुईटा बताएको छ तिम्रो परमेश्वरलाई सबै चीजले प्रेम गर आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर यही नै बाइबलको रॉयल लॉ हो यो रॉयल लॉ हामीले फलो गर्नु जरुरी छ यदि यो लॉलाई हामीले पालना गरेनौ भने परमेश्वर तपाई हामीबाट खुसी हुनुहुन्न It means के हो त भन्दा परमेश्वरलाई प्रेम गर्नु भनेको मतलब के हो आफू ठूलो मान्छे नहुनु परमेश्वरै ठूलो छ म भन्दा परमेश्वरलाई मान्नु परमेश्वरको डरमा बस्नु परमेश्वरको वचनमा हिँड्नु परमेश्वरलाई प्रेम भनेको त्यही न हो न परमेश्वरको डर भरमा हिँड्नु अनि त्यसपछि आएर आफूलाई जस्तै अरूलाई प्रेम गर्नु भनेको मतलब के हो उसलाई दुख छ मलाई दुख छ भने उसलाई पनि दुख छ मलाई यो कुरो भन्दाखेरि उसलाई चित्त दुख छ भन्दाखेरि त्यो कुरो भन्दा पनि मलाई त्यो चित्त दुख छ त्यो उसले भनेको कुराले मलाई चित्त दुख छ भने यस्तै कुरा मैले पनि अरूलाई भन्नु हुँदैन यस्तो कुराले हामी व्यवहार गर्नु यदि हामीले व्यवहार गर्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो दिमागमा नि यस्तो स्वतन्त्र हुन्छ नि आमामा त्यो तपाईँकोलाई म अहिले एक्सप्लेन गर्नै सक्दिनँ किनभने त्यो कुरामा म छु किनभने आई ह्याभ नो एनिमी बट आई डोन्ट कन्सिडर दोज इज माई एनिमिज ओके आई फर्गेट देम अनि आई फर्गिभ देम अलरेडी इट डजन्ट मिन द्याट आई फर्गेट देम नो म फर्गेट गर्न सक्दिनँ म बिर्सिन त सक्दिनँ त्यसैले त भन्दैछु Forgiveness is not forgetting. Forgiveness भनेको क्षमा दिनु भनेको बिर्सिनु होइन सम्झिनुहोस् सम्झिनै पर्छ त्यस्ता कुराहरू जब जब तपाईँ सम्झिनुहुन्छ तब तब तपाईँलाई पावर आउनेछ परमेश्वरको वचनबाट पावर आउनेछ के गर्ने पावर आउनेछ क्षमा दिने पावर आउनेछ तपाईँ त्यो घट्टै बिर्सिनु भने त कसरी क्षमा दिने के को लागि क्षमा दिनु आई डोन्ट नो नचिने मान्छेलाई कसरी क्षमा दिनु यो भाइहरूलाई म चिन्दै चिन्दै कसरी क्षमा दिनु क्षमा है भाइ भनेर भनौँ त्यसले के हुन्छ यता बौलाएछ पनि होइन अघि आउँदा आउँदा मनुसँग डिस्कस भएको थियो मनु क्षमा गर है भाइ छोरी भन्नु भने त ए अघि यस्तो भएको थियो क्षमा आज ठिकै छ ओके ओके भन्छ नि तर मैले किन बिर्सिनु बिर्सिने काम भन्दा क्षमा दिने काम ठुलो हो त्यस कारण जब तपाईँ बिर्सिनुहुन्छ क्षमा दिन बिर्सिनुहुन्छ जब तपाईँ सम्झिनुहुन्छ क्षमा दिन सम्झिनुहुन्छ त्यस कारण यु फर्गेट दोज थिङ्स सो द्याट यु क्यान फर्गिभ देम त्यस कारण फर्गिभनेस तपाईँहरूको अब विचार गर्नुहोस् कतिजनासँग तपाईँको टाकटुक परेको छ र फर्गिभ गर्न सकेको छैन सम्झिनुहोस् विचार गर्नुहोस् अहिले नै प्रभु येशूको नाममा भन्नुहोस् येशूको नाउँमा आजदेखि म त्यो उसले गरेको गल्तीको लेखा लिने छैन परमेश्वर पनि त्यस्तै हो हामी कति गल्ती गरी पठाउँछौँ हामी कति पाप गरी पठाउँछौँ तर हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा प्रभु येशूले के भन्नुहुन्छ तैँले यो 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 पाप गरिस् पापी पापी कहाँको भन्नुहुन्छ परमेश्वरले तर लास्टमा गएर के हुन्छ तर मैले तैँले मलाई विश्वास गरिस् त्यस कारण त पापिष्टलाई मैसँग राख्छु ओके त फर्गेट गर्नु हो त परमेश्वरले नथिङ विल बी फर्गेटन नथिङ सब कुरो लेखिएको हुन्छ त्यहाँ त्यो जीवनको पुस्तक त्यो तपाईँको पुस्तकहरूको बिचमा तपाईँको एउटा पुस्तक छ त्यो पुस्तकमा तपाईँले गरे हरेक कुराहरू लेखिएको छ मैले बोलेको हरेक शब्दहरू त्यहाँ नोट गरेँ तपाईँको नोट गर्नुभएको छैन अनि एकजनाले चाहिँ यहाँ प्रिन्ट गरेर ल्याएको छ हेर्दै हुनुहुन्छ तर तपाईँहरू त नोट डाउन केही गर्नुभएको छैन तर हरेक कुरा तपाईँले बोलेको गरेको सोचेको हिँडेको हरेक कुराहरू त्यहाँ तपाईँको स्वर्गमा त्यहाँ पुस्तकमा नोट डाउन गरिएको हुन्छ तर त्यो व्यक्ति मात्रै स्वर्ग जान्छ अर्को एउटा पुस्तक हुन्छ धेरै पुस्तकहरूको विचार एउटा पुस्तक हुन्छ जसलाई जीवनको पुस्तक भन्छ त्यसमा चाहिँ तपाईँको नाम पर्यो भने तपाईँ स्वर्ग गयो परेन भने जतिसुकै राम्रो काम गर्नुहोस् नरकमा गएर
त्यस कारण हामीले के गर्नु पर्यो डिलिङ परमेश्वरले हामीले गरेकोमा भन्दै कि थिएँ पर हामीले जे गरेको थियो परमेश्वरले के गर्नुहुन्छ बिर्सिदिनुहुन्न तर हामी उहाँले सम्झिनुहुन्छ तर पनि उहाँलाई हामीले विश्वास गरेको कारणबाट उहाँले हामीलाई के गर्नुहुन्छ क्षमा दिनुहुन्छ क्षमा देयर इज नो रिजन टु गेट फरगेटन टु गेट फर के हो to be forgiven. There is no other reason. Only reason is that you believe in Jesus. And Yesu ko naamma, hamile chai tyo garna sakchau. Kshama dina sakchau shatrulai. Tapai ko shatru chha bhane tapai khushi hunus. Khushi hunus. Shatru chha bhane khushi hunus. किन खुसी हुनुहोस् तपाईँलाई कसैले चड्कन हानेको छ भने आएर मजाले दाल भात तरकारी खानुहोस् मासु अचारसँग मसलासँग निदाउनुहोस् किन त भन्दाखेरि भाइ आफूलाई त्यही मिठो लाग्छ त्यही भन्छ नि अरूलाई कसलाई के मिठो लाग्छ किन त खुसी हुनुहोस् भनेदेखि इट इज द राइट टाइम टु प्र्याक्टिस फरगिभनेस इट इज द राइट टाइम परमेश्वरले तपाईँलाई यो अपर्च्युनिटी दिनुभयो कि तपाईँले अब म यो फर्गिभनेस भन्ने कस्तो हुँदो रहेछ भनेर म प्र्याक्टिस गर्नलाई परमेश्वरले टाइम दिनुभयो तपाईँलाई आमेन तपाईँ रिसमा नहिँड्नुहोस् तपाईँलाई कसैले केही गर्यो चुट्यो अथवा कसैले केही बोल्यो कसैले चित्त दुखायो भने के भन्नुहोस् आउनुहोस् घरमा प्रार्थना गर्नुहोस् परमेश्वरलाई धन्यवाद दिनुहोस् अनि भोलि या पर्सिपल्ट भेटेको बेलामा तपाईँले गएर भन्नुहोस् कि परमेश्वर येशूको नाउँमा तपाईँको रिसलाई त्यहाँभित्र राखेर येशूको नाउँमा गएर भन्नुहोस् मलाई क्षमा दिनुहोस् ल भाइ सरी ल मैले तपाईँलाई यस्तो मानेछु यस्तो गरेछु सरी ल त्यो मान्छेले के भन्नेछ वाओ दिस इज द राइट पर्सन आई निड टु मेक फ्रेन्ड अनि तपाईँलाई उसले साथी बनाउनेछ तपाईँको घनिष्ठ हुनेछ अनि के हुनेछ तपाईँ जस्तै हुनेछ अनि के हुनेछ तपाईँले बोलेको बोल्न थाल्नेछ अनि के हुनेछ तपाईँले पढेको पढ्न थाल्नेछ अनि के हुनेछ तपाईँले गएको ठाउँमा जान थाल्नेछ वाओ दिस इज भेरी बिग वाओ बिग बिग डब्लु दुईटा बिग बिग डब्लु बिचमा ठुलो ओ वाओ ओके अर्को छ चौथोमा डी नम्बरमा डिलिङ विथ अदर स्ट्रङ होल्ड्स स्ट्रङ होल्स के हुन् त ती स्ट्रङ होल्डहरू त्यो स्ट्रङ होल्डहरू तपाईँलाई म चारवटा स्ट्रङ होल्डहरू पनि पढ्छु स्ट्रङ होल्डहरू कस्ता हुन्छन् ओके नम्बर वान स्ट्रङ होल डिलिङ विथ द स्ट्रङ होल्ड भन्दै गर्दा के को बारेमा डिलिङ गर्नुपर्ने हो त भन्दाखेरि नम्बर एक प्राइड घमण्डी तपाईँ घमण्डी हुनुहुन्छ रिचुआस तपाईँ घमण्डी हुनुहुन्छ खुसी हुनुहोस् आनन्द हुनुहोस् आजदेखि मस्ती मार्नुहोस् किन थाहा छ दिस इज द राइट टाइम टु प्र्याक्टिस अफ लिभिङ यर प्राइडनेस यो दिस यो समय तपाईँ घमण्डी हुनुहुन्छ म कोही मान्छे घमण्डी नै छैन भने त्यो घमण्डलाई तोड्ने प्र्याक्टिस कसरी गरोस् त बिचरा गरी तर तपाईँ त घमण्डी हुनुहुन्छ भने एकदम घमण्डी हुनुहुन्छ भने आजदेखि येशूको नाममा त्यो घमण्डलाई तोड्नुहोस् येशूको नाममा तोड्छु यो घमण्डलाई अनि जसले त्यहाँ घमण्ड गर्ने काम आयो येशूको नाममा मैले तोडिसकेको छ यो घमण्डलाई मेरो घमण्डलाई तोडिसकेको छ त्यस कारण म नम्र हुनुपर्छ येशूको नाममा नम्री नम्री होइन नम्री यस्तो मान्छे चाहिने रहेछ केटा मान्छे भए नम्र केटी मान्छे भएन ओके नम्री हुनुहोस् नम्र हुनुहोस् किनभने जे तपाईँसँग छ तपाईँसँग मानिलिउँ तपाईँसँग एक पैसा छैन भने दान दिएको मजा तपाईँलाई कहाँ होला र
तपाईसँग एक पैसा छैन भने दान दिएको मजा हुन्छ हुँदैन तपाईसँग एक पैसा इन्कम छैन भने दशमांश दिँदाखेरिको आनन्द तपाईले महसुस गर्न सक्नुहुन्छ नो क्यान नॉट ऋण गाडले आउला तिर्नु पर्ला त्यो दिन नहुनेले त देखो तपाईसँग कमाई छ भने के गर्नुहुन्छ तपाईले दशमांश दिनलाई तपाईको टाइम आएछ दशमांश दिनलाई तपाईले दशमांश दिदा आनन्द कस्तो हुन्छ त्यो महसुस गर्न सक्नुहुन्छ त्यस्तै गरिकन तपाईसँग घमण्ड छ भने तपाईसँग घमण्डले ओतप्रोत भएको छ तपाईको हृदय भरि घमण्डै घमण्ड छ भने यो राइट टाइम हो यु आर चोजन किन चोजन टु सेक्रिफाइस दैट घमण्ड फ्रॉम योर हार्ट ओके टु सेक्रिफाइस दैट घमण्ड फ्रॉम योर हार्ट त्यो त्यो हृदयबाट त्यो घमण्डलाई तोड्दाखेरि कस्तो महसुस हुन्छ त्यो तोडिसकेपछि येशूको नाममा कस्तो आनन्दको महसुस हुन्छ त्यो रिजोइसको त्यो एउटा त्यो एउटा परम एकदम आनन्दको महसुस गर्ने मौका कौ अरूले पाउँछ र तपाईँ घमण्डी नै पाउनुहुन्छ नि यदि हुनुहुन्छ भने ओके त्यस कारण प्र्याक्टिस इट इन द नेम अफ जिसस दोस्रो स्ट्रङ होल्ड के छ त भन्दा दोस्रो स्ट्रङ होल्ड भनेको छ हजुर प्रिकन्सेप्सन्स प्रिकन्सेप्सन भनेको के बुझ्नुहुन्छ ल अब यो चाहिँ अलिकति बताउनुहोस् कसले बताउनुहुन्छ प्रिकन्सेप्सन वाट्स द मिनिङ अफ प्रिकन्सेप्सन गर्भवती हुनुभन्दा अगाडि हजुर अब कसैले छोरा पाउने सपना देखिराखेको होला त्यो पनि प्रिकन्सेप्ट भनेको मानव कि उदाहरणको लागि अब यता यता विचार गर्नुहोस् है रबिना रबिना ओके रबिनासँग हाम्रो परिचय भयो नि होइन यता ध्यान दिएर सुन्नु है रबिनासँग हाम्रो परिचय भयो नि अब हामी भोलि चाहिँ उता कहाँ जाँदा ब्रिस्बेन जाँदाखेरि हामी विकास सरसँग कुरा गर्छौँ बिचमा हावामा हुँदै जाँदाखेरि विकास सर कुरा गर्छ होइन त्यो रबिना त यस्ती उस्ती त्यो यस्ती खालकी त्यो उस्ती खालकी ध्यान गर्ने